पवित्र तन रखो, पवित्रता मनुष्यता की शान है। जो मन वचन कर्म से पवित्र है, वो चरित्रवान ही यहाँ महान है। बड़ा ही मूल्यवान है तुम्हारा ये जन्म, तुम्हारा ये जन्म। जगत की कर्म भूमि में करो भले कर्म, करो भले कर्म। अच्छे रखो विचार, उत्तम करो व्यवहार। अच्छे रखो विचार, उत्तम करो व्यवहार। आदर्श व्यक्ति की ये पहचान है, जो मन वचन कर्म से पवित्र है, वो चरित्रवान ही यहाँ महान है। पवित्र मन रखो, पवित्र तन रखो, पवित्रता मनुष्यता की शान है। जो मन वचन कर्म से पवित्र है, वो चरित्रवान ही यहाँ महान है। तुम अपनी आँख में अमृत रखो विमल विमल, सदा विमल विमल। तुम अपनी आँख में अमृत रखो विमल विमल, सदा विमल विमल। तुम्हारी वाणी में माधुर्य हो सरल सरल, सदा सरल सरल। तुम हो के निर्विकार, सबका करो सत्कार। तुम हो के निर्विकार, सबका करो सत्कार। ये जन्म तुम्हारा इम्तिहान है, जो मन वचन कर्म से पवित्र है, वो चरित्रवान ही यहाँ महान है। पवित्र मन रखो, पवित्र तन रखो, पवित्रता मनुष्यता की शान है। जो मन वचन कर्म से पवित्र है, वो चरित्रवान ही यहाँ महान है। पवित्र मन रखो, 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 पवित्र मन रखो। ओम शांति, ओम शांति, ओम शांति, ओम शांति, ओम शांति। ओम
ओम शांति। आज 77 ज्येष्ठ 28 गति बुधबार तदनुसार 10/6/2020 बाबाको साकारमा भक्ति बाबाले सारमा भन्नुहुन्छ, मिठी बच्चे जी बाबा। आफ्नो कल्याण गर्नको लागि मिठी बच्चे आफ्नो कल्याण गर्नको लागि हर प्रकारको परहेज राख। हर प्रकारको परहेज राख। फूल बन्नको लागि पवित्र व्यक्तिले बनाएको शुद्ध भोजन खाऊ। शुद्ध भोजन खाऊ। बाबाले के भन्नुभयो? त बाबाले भन्नुभयो, मिठी बच्चे आफ्नो कल्याण गर्नको लागि हर प्रकारको परहेज राख। त बाबाले भन्नुभयो, स्वयंले स्वयंको कल्याणको लागि हरेक कुरामा बाबा भन्नुहुन्छ, आफूलाई के गर? परहेजमा राख। फूल बन्नको लागि पवित्र व्यक्तिले बनाएको शुद्ध भोजन खाऊ। तब बल्ल के बनिन्छ? फूल बनिन्छ, हैन? अच्छा, बाबुको प्रश्न छ, तिमी बच्चाहरूले अहिले यहाँ नै कुन चाहिँ अभ्यास गर्छौ? यहाँ नै कुन चाहिँ अभ्यास गर्छौ जुन 21 जन्मसम्म रहन्छ? जुन 21 जन्मसम्म रहन्छ। बाबाले प्रश्न सोध्नुभयो, तिमी बच्चाहरूले अहिले यहाँ नै कुन चाहिँ अभ्यास गर्छौ जुन 21 जन्मसम्म रहन्छ? कुन चाहिँ अभ्यास यहाँ गर्छौ जुन यहाँ गरेको अभ्यासको कारण 21 जन्मसम्म बाबा भन्नुहुन्छ रहन्छ? त्यो कुन चाहिँ अभ्यास होला? 21 जन्मसम्म त बाबाको याद त हुँदैन सत्य। अहिले गरेको उहाँ हुन्छ भन्नुहोस् बाबाले। कुन चाहिँ अभ्यास गर्छौ? बाबाको उत्तर छ, सदा तन मनले स्वस्थ रहने। सदा तन मनले स्वस्थ रहने अभ्यास तिमीले यहाँ नै गर्छौ। अभ्यास तिमीले यहाँ नै गर्छौ। तिमीले दधिची ऋषिले जस्तै यज्ञ सेवामा हड्डी लगाउनु छ। यज्ञ सेवामा हड्डी लगाउनु छ।
तर यहाँ हठयोगको कुरा छैन। तर यहाँ हठयोगको कुरा छैन। आफ्नो शरीरलाई कमजोर पार्नु हुँदैन। आफ्नो शरीरलाई कमजोर पार्नु हुँदैन। तिमी योगद्वारा योगद्वारा 21 जन्मको लागि स्वस्थ बन्छौ। एक्काइस जन्मको लागि स्वस्थ बन्छौ। त्यसको अभ्यास यहीँबाट गर्छौ। त्यसको अभ्यास यहीँबाट गर्छौ। कुन अभ्यास रहेछ? जुन अभ्यास अहिले हामीले गर्छौं, जो फेरि 21 जन्मसम्म रहन्छ। बाबाले भन्नुभयो, सदा तन मनले स्वस्थ रहने अभ्यास तिमीले यहाँ नै गर्छौ। हैन, हामीले आफ्नो तनलाई पनि स्वस्थ राख्नु छ, मनलाई पनि स्वस्थ राख्नु छ। त्यसैले बाबा भन्नुहुन्छ, तन मनलाई स्वस्थ राख्ने अभ्यास तिमीले यहाँ गर्छौ। तिमीले दधिची ऋषिले जस्तै एकेमा हड्डी सेवामा हड्डी लगाउनु छ। हैन, दधिची ऋषिले जस्तै बाबा भन्नुहुन्छ, सेवामा के गर्नु छ? हड्डी लगाउनु छ। तब बल्ल के हुन्छ? तन स्वस्थ हुन्छ। हैन, तर बाबा भन्नुहुन्छ, यहाँ कुनै हठयोगको कुरा छैन। आफ्नो शरीरलाई कमजोर पार्नु हुँदैन। हैन, अहिले दुनियाँमा मान्छेले आफ्नो तनलाई स्वस्थ राख्नको लागि कति हठयोग गर्छन्, सकी नसकी जबरजस्त गर्छन्। तर बाबा भन्नुहुन्छ, यहाँ त्यस्तो जबरजस्त गर्नुपर्ने आवश्यकता नै छैन। कुनै हठयोगको कुरा छैन। कति सहज छ। हैन, त बस एक बाबालाई हामी जति याद गर्छौं, हैन, त्यति नै के हुन्छ? हाम्रो मन स्वस्थ हुन्छ। हैन, र फेरि सेवामा हामीले जति आफ्नो कर्मणा सेवा गर्छौं, तनको द्वारा सेवा गर्छौं भने तन के हुन्छ? स्वस्थ बन्छ। त्यसैले बाबा भन्नुभयो, तिमी योगद्वारा 21 जन्मको लागि स्वस्थ बन्छौ। त्यसको अभ्यास यहीँबाट गर्छौ। हैन, त्यसको लागि अभ्यास के गर्नु छ? यहीँबाट नै गर्नु छ। ओम शान्ति। कलेज अथवा युनिभर्सिटीमा पनि टिचरले विद्यार्थीतिर हेर्छन्। गुलाबको फूल कहाँ छ? अगाडि बसेको छ। बाबा भन्नुहुन्छ, हैन, दुनियाँमा स्कुलमा पनि टिचरले के गर्छन्? विद्यार्थी, हैन, जो एकदम राम्रो विद्यार्थी छ, हैन, जसले पढाइमा अटेन्सन दिन्छ, त्यो विद्यार्थीको तर्फ नै के हुन्छ? टिचरको ध्यान जान्छ। त्यसैले बाबा भन्नुहुन्छ, जुन अटेन्सन दिनेवाला राम्रो विद्यार्थी अगाडि बसेको छ, बाबा भन्नुहुन्छ, यो पनि बगैँचा हो, तर नम्बरवार त छन् नै। यहाँ नै गुलाबको फूल पनि देख्छु, अनि छेउमा रत्न ज्योति, कहीँ आँख पनि देख्छु। बाबा भन्नुहुन्छ, यो पनि एउटा के हो त? एउटा यस्तो बगैँचा हो, हैन, जहाँ अनेक प्रकारका फूलहरू छन्। त कहीँ गुलाबका फूलहरू छन्, त कहीँ बाबा भन्नुहुन्छ रत्नहरू पनि छन्, त कहीँ फेरि के छन्? आँख पनि छन्। हैन, अब हामी कुन फूल हो? आफूले आफूलाई हेर्न पर्यो। म कुन फूल हो? भगवानले त हेर्नुहुन्छ नि, उही भगवानलाई नै बोलाइन्छ। आएर यस काँडाको जङ्गललाई हटाएर फूलहरूको कलमी लगाउनुहोस् भनेर। तिमी बच्चाहरूले यथार्थमा जानेका छौ कसरी काँडाबाट फूलहरूको कलमी लाग्छ। तिमीहरू मध्ये पनि कोही छन् जसले यी कुराको चिन्तन गर्छन्। यो पनि तिमी बच्चाहरूलाई थाहा छ।
उहाँ भगवान पनि हुनुहुन्छ, नाभिक पनि हुनुहुन्छ, सबैलाई लैजानुहुन्छ हैन। त बाबा के हुनुहुन्छ? भगवान पनि हुनुहुन्छ र फेरि नाभिक पनि हुनुहुन्छ हैन। सबै मनुष्य आत्माहरूको जीवनलाई यस संसारदेखि पार गरेर हैन नयाँ दुनियाँमा लिएर जानेवाला। फुलहरूलाई देखेर बाबा पनि खुसी हुनुहुन्छ। हरेकले सम्झन्छन् हामी काँडाबाट फुल बन्दैछौँ। ज्ञान हेर कति उच्च छ, यसलाई जान्नलाई पनि धेरै विशाल बुद्धि हुनुपर्छ। यो कुनै दुनियाँको जस्तो साधारण ज्ञान त होइन, त्यो ज्ञान त बडा उच्च छ। त्यसैले बाबा भन्नुहुन्छ यो ज्ञान जान्नको लागि के चाहिन्छ? बुद्धि विशाल चाहिन्छ हैन, विशाल हुनुपर्छ। यिनीहरू हुन्नै कलियुगी नर्कवासी, तिमी स्वर्गवासी बनिरहेका छौ। सन्यासीहरू त घरबार छोडेर भाग्छन्, तिमी त भाग्नु छैन छ र? बाबा भन्नुहुन्छ साधु सन्तहरू घरबार छोडेर भाग्छन् तर तिमीलाई भाग्नु छैन हैन। घर परिवारको बीचमा रहेर पनि हैन, आफ्नो धन्दाधोरी गरेर सम्हाल गरेर पनि हामी आफ्नो पुरुषार्थ गर्न सक्छौँ। कुनै कुनै घरमा एउटा काँडा हुन्छ भने अर्को फुल पनि हुन्छ कि हुँदैन? कुनै कुनै घरमा बाबा भन्नुहुन्छ हैन, तर धेरै घरमा छ हैन। अब माता पिता ज्ञानमा चलेका छन् भने छोराछोरी ज्ञानमा चलेका छैनन्। कसैको छोराछोरी ज्ञानमा चलेका छन् भने माता पिता ज्ञानमा चलेका छैनन्। अनि त्यसैमा के हुन्छ? द्वन्द्व हुन्छ हैन। एउटा काँडा छ त अर्को के छ? फुल छ हैन। बाबा भन्नुहुन्छ अर्को हुन्छ भने अर्को फुल पनि हुन्छ। बाबासँग कसैले सोध्छन् बाबा छोराको विवाह गराइदेऊ। अब बाबा भन्नुभयो, कई बच्चाहरूले सोध्छन् कि बाबा मलाई छोराछोरीको विवाह गर्नु छ हैन, मैले छोराको विवाह गरौँ कि नगरौँ हैन। बाबालाई बच्चाहरूले सोध्छन्। बाबा भन्नुहुन्छ ठिक छ गरिदेऊ, घरमा राख, हेरविचार गर्नेछन्। बाबा भन्नुहुन्छ सोध्छन्, यसैबाट बुझिन्छ हिम्मत छैन। बाबा भन्नुभयो। त्यसैले बाबाले पनि भनिदिनुहुन्छ ठिक छ गरिदेऊ। भन्छन् हामी त बिरामी हुन्छौँ, बुहारी आउँछिन् उनको हातबाट खानु पर्नेछ हैन। पहिले के भन्छन्? भोलि हामीले सकिँदैन, हामी बिमारी हुन्छौँ, थला पर्छौँ, फेरि बुहारी आउने छिन् त बुहारीको हातबाट हामीले खानुपर्छ। बाबा भन्नुहुन्छ ठिक छ खाऊ, के हुन्न भनौँ र भन्न बाबाले। त आफैले बुझ्नेको कुरा हो नि। बाबाले यत्रो ज्ञान दिइरहनु भएको छ। बाबा भन्नुहुन्छ पवित्र भोजन खाऊ हैन, पवित्र आत्माको हैन व्यक्तिले बनाएको भोजन खाऊ। त बाबाले यत्रो शिक्षा दिइरहनु भएको छ, तर पनि हामीले हिम्मत राख्न सक्दैनौँ। हाम्रो मनमा यस्तै कमी कमजोरीहरू सङ्कल्पहरू आउँछन्। म भोलि बिरामी भयो भने मलाई कसले हेर्छ, कसले खाना दिन्छ, मेरो सेवा कसले गर्छ हैन। यिनीहरूले नगरे कसले गर्छ र यिनै त हुन् नि भनेर फेरि के गर्छन् हैन, त्यसैको बसमा हैन मोहमा फस्छन्। त्यसैले बाबाले भन्नुहुन्छ ठिक छ खाऊ, के हुन्न भनौँ र भन्नुहुन्छ बाबा। परिस्थिति नै यस्तो छ, खानै पर्छ, किनकि मोह पनि त छ नि। बाबा भन्नुहुन्छ मोह छ नि, तस मोह हुनुको कारणले गर्दा यस्तो हुन्छ। घरमा बुहारी आइन् भने कुरै नसोध, मानव देवी नै आइन्, कति खुसी हुन्छ हैन। त बाबा भन्नुहुन्छ हैन, घरमा बुहारी आइन् भने त कति खुसी हुन्छन्, मान्छन् हैन, मानव बाबा भन्नुहुन्छ देवी नै आइन्, यति खुसी हुन्छन्। अब यो बुझ्नु पर्ने कुरा हो। हामीलाई फुल बन्नु छ भने पवित्र व्यक्तिले बनाएको खाना खानु छ। अब म के बन्ने हो त? मेरो आफ्नो हातमा छ हैन। पुरुषार्थ त मेरो हो नि, मैले हो नि पुरुषार्थ गर्ने। त्यस कारणले गर्दा बाबा भन्नुहुन्छ यदि म पवित्र बन्नु छ, यदि म फुल बन्नु छ भने मैले के गर्नुपर्छ? पवित्र व्यक्तिले बनाएको भोजन नै खानुपर्छ। त्यसको लागि आफैले प्रबन्ध गर्नुपर्छ। यसमा पनि सोधिरहनु पर्छ र भन्नुहुन्छ बाबाले। बाबाको ज्ञान कति गहिरो छ, बाबाले कति रहस्ययुक्त कुराहरू हामीलाई बताइरहनु भएको छ। फेरि पनि हामी बाबासँग यस्ता यस्ता कुराहरू सोधिरहन्छौँ। त बाबाले भन्नुहुन्छ यस्ता कुरा त तिमी आफैले प्रबन्ध गर्ने कुरा हो, त्यो व्यवस्था त तिमीले आफैले मिलाउने कुरा हो, बाँकी मसँग सोधिरहनु पर्छ र भन्नुहुन्छ बाबाले हैन। अब खाम भनेपछि खाऊ त भन्नै पर्यो। बाबाले के भन्ने त? यस्तो यस्तो हुन्छ, यस्तो गर बाबाले पहिले भन्नुभएको छ। अब भन्दै पनि बच्चाहरूले क्वेसन गरिरहन्छन्, बाबासँग सोधिरहन्छन्, हिम्मतै राख्न सक्दैनन् भने बाबाले पो के भन्ने त
त्यही भएर बाबा भन्नुहुन्छ, बाबाले सम्झाउनुहुन्छ तिमी देवता बन्दैछौ, यसको लागि परहेज गर्नुपर्छ। यो भन्दा बढी के भन्ने त बाबाले? तिमी देवता बन्दैछौ त तिमीले यसको लागि परहेज गर्नुपर्छ। जति धेरै परहेज गर्यो त्यति नै तिम्रो कल्याण हुन्छ। धेरै परहेज गर्नमा केही मेहनत पनि लाग्छ, बाटोमा जाँदा भोग लाग्छ, खाना साथैमा लिएर जाऊ हैन। कतिले भन्छन् मलाई यति यति यात्रा गर्नुपर्छ, यस्तो यस्तो ठाउँमा जानुपर्छ, कहाँ सकिन्छ र हुँदैन हैन। त बाबा भन्नुहुन्छ आफैले लिएर जाऊ न साथमा भन्नुहुन्छ। अरू कति चिज सामानहरू बोकेर जान सकिन्छ, कति चिजहरू, कति गरुङ्गो झोलाहरू हैन लिएर जान सकिन्छ भने यति खाना लिएर जान सकिँदैन? सकिन्छ नि। त्यसैले बाबा भन्नुहुन्छ आफ्नो साथमा लिएर जाऊ। कुनै कठिनाइ हुन्छ, व्यवस्था हुन्छ भने स्टेसनमा डबल रोटी लिएर खाऊ हैन। यदि तिमी त्यही गर्न सक्दैनौ, कुनै पनि त्यस्तो हैन तिमीलाई बाध्यता छ हैन, त्यस्तो परिस्थिति छ भने त बाबाले एउटा छुट दिनुभएको छ, स्टेसनमा गएर डबल रोटी खाऊ भन। के पाउरोटी, हामीले पाउरोटी भन्छौँ हैन। त बाबा भन्नुहुन्छ केवल बाबालाई याद गरेर खाऊ। त्यो त बाध्यताले खाएको हो नि, सकेसम्म नखाऊ हैन। यदि कुनै पनि हालतमा हैन अन्तिम अवस्थामै आएर त्यस्तो अवस्था आइहाल्यो भने पनि बाबाले भन्छ त्यति बेलाको लागि बाबाले छुट दिनुभएको। बस यो होइन कि बाबाले मलाई याद गर अनि खाऊ भन्नुभएको छ भनेर हैन त्यसरी लापरवाही गरेर खाने त होइन फेरि हैन। त बाबाले त्यो परिस्थिति हेरेर भन्नुहुन्छ। यसलाई भनिन्छ योग बल। यसमा हठयोगको कुनै कुरा छैन। शरीरलाई कमजोर बनाउनुहुन्न। दधिचे ऋषिले चाहिँ हड्डी हड्डी दिनु छ, यसमा हठयोगको कुरै छैन। यी सबै हुन् भक्ति मार्गका कुरा। शरीरलाई त एकदम स्वस्थ राख्नु छ, योगद्वारा एकै जन्मको लागि स्वस्थ बन्नु छ। यो अभ्यास यहाँ बाबा सम्झाउनुहुन्छ, यसमा सोधिरहने आवश्यकता छैन भन्नुहुन्छ बाबा। हो कुनै ठुलो कुरा छ त्यसमा शङ्का लाग्छ भने सोध्न सक्छौ, बाँकी के गरौँ हैन मलाई यस्तो यस्तो हुन्छ, भोलि म बिमारी भयो भने हैन फलानाले पकाएको खान पर्छ, खाम कि नखाम, यस्ता यस्तै कुरा सोध्नुपर्ने आवश्यकता छैन। बाँकी बाबा हुनुहुन्छ कुनै ठुलै कुरा छ हैन, त्यसमा तिमीलाई शङ्का लाग्छ भने ती कुराहरू सोध्न सक्छौ, बाँकी अरू सबै कुराहरू सोधिरहनु पर्ने आवश्यकता छैन भन्नुहुन्छ बाबाले। साना साना कुरा बाबासँग सोद्धा कति समय खेर जान्छ हैन, किनकि सङ्गमयुगको एक एक सेकेन्डको पनि कति महत्त्व छ हैन। त्यस कारणले गर्दा बाबाले भन्नुहुन्छ कति खेर जान्छ। ठुला मानिसहरू धेरै कम बोल्छन् बाबा भन्नुभयो। शिव बाबालाई त भनिन्छ सम्पूर्ण आत्माहरूको गति सद्गति दिनेवाला त बाबा हुनुहुन्छ, बाँकी रावण त होइन। यदि त्यसो हुँदो हो त उसलाई किन जलाइन्थ्यो? यदि रावण नै सद्गतिदाता हो भने रावणलाई किन जलाइन्थ्यो? पुतला बनाएर जहिले पनि जलाइन्छ। बच्चाहरूले सम्झन्छन् रावण त प्रख्यात छ, हुन त रावणमा धेरै शक्ति छ, तर हो त शत्रु नै। बाबा भन्नुभयो शत्रु भनेको के हो? शत्रु नै हो हैन। जतिसुकै शक्ति नै किन नहोस्, तर बाबा भन्नुहुन्छ रावण त शत्रु नै हो। आधा तर कहिले महिमा सुनेका छौ? केही पनि छैन। आधा कल्पसम्म रावणले राज्य गर्छ, तर पनि रावणको त्यो महिमा छैन हैन। तर बाबाको कति महिमा छ, भगवानको कति महिमा छ। जो भगवानले आएर हैन हर मनुष्य आत्माहरूलाई जो भगवान भगवती बनाउनु भयो, ती आत्माहरूको कति महिमा छ हैन। रावणको महिमा जसले यत्रो आधा कल्पसम्म राज्य गर्यो। त्यसैले बाबा भन्नुहुन्छ केही पनि छैन। तिमीलाई थाहा छ रावण 5 विकारहरूलाई भनिन्छ। साधु सन्तहरू पवित्र बनेपछि उनीहरूको महिमा गरिन्छ नि। अहिलेका मानिसहरू त सबै पतित छन्। जो कोही पनि होस्, मानव कुनै ठुलो मानिस आयो भन्छ बाबालाई भेट्न छ, बाबा उसँग सोध्नुहुन्छ, उसँग यही सोध्नुहुन्छ राम राज्य र रावण राज्य कहिले सुनेका छौ? बाबाले के यही क्वेसन सोध्नुहुन्छ कि राम राज्य र रावणको राज्य कहिले सुनेका छौ? मानिस र देवता कहिले सुनेका छौ? अहिले मानिसहरूको राज्य छ, कसको राज्य छ?
अहिले मानिसहरूको राज्य छ वा देवताहरूको राज्य? मानिसको हुन्, देवताको हुन्? बाबाले यही सोध्नुहुन्छ। देवता कुन राज्यमा थिए? देवताहरू त युगमा हुन्छन्। यथा राजा रानी सोध्न सक्छौ हो या पुरानो, हैन? जो कोही पनि व्यक्तिलाई हामीले सोध्न सक्छौं, अहिले जुन सृष्टि यो चलिरहेको छ यो पुरानो हो या नयाँ? के होला? बाबा भन्नुहुन्छ सतयुगमा कसको राज्य थियो, अहिले कसको राज्य छ? चित्र त अगाडि छ। यो बाबाले नै बसेर सम्झाउनुहुन्छ। जो बच्चाहरूले भन्छन् बाबा धारणा हुँदैन, कई बच्चाहरूले बाबासँग भन्छन् कि बाबा धारणा हुँदैन, उनीहरूलाई बाबा भन्नुहुन्छ अरे बाबाले भन्नुहुन्छ अरू केही गर्न नसके पनि बस के गर, बाबा र बाबाको वर्षलाई याद गर। तर यति कुरा पनि कति बच्चाहरूमा धारणा हुँदैन। त्यसैले बाबाले भन्नुहुन्छ अरे अल्फा र अल्फा बाबाले नै भन्नुहुन्छ म बाबालाई याद गर्यो भने वर्ष पाउँछौ। भारत वर्षमा शिव जयन्ती पनि मनाउँछन्, तर यहाँ कहिले आएर स्वर्ग बनाउनु भयो? भारत वर्ष स्वर्ग थियो यो जानेका छैनन्, बिर्सेका छन्, हैन? त बाबा भन्नुभयो के गर्छन्? शिव जयन्ती मनाउँछन्, तर बाबा कहिले आउनुभयो त आएर के गर्नुभयो, हैन? यो पनि कसैलाई थाहा छैन, जानेकै छैन। त बाबा भन्नुभयो यो बिर्सिसके, हैन? जो अहिले बाबाले आएर यत्रो वर्षा दिइरहनु भएको छ। तिमीले भन्छौ हामी पनि जान्दैनथ्यौं, जानेथ्यौ? जबसम्म हामीलाई आत्मा र परमात्माको ज्ञान मिलेको थिएन, हैन, तबसम्म हामीलाई पनि त्यही कुराहरू थाहा थिएन नि त। हामीले पनि शिव जयन्ती मनाउँदै आइरहेका थियौँ बडो धुमधामका साथ, हैन? अनेक प्रकारका भक्ति मार्गमा कर्मकाण्डहरू पनि गर्दै आइरहेका थियौँ। त वास्तविकता के हो भन्ने कुरा हामीलाई बाबाले भन्नुभयो तिमीले भन्छौ हामी स्वर्गको मालिक थियौं भनेर। जान्नुभयो? योभन्दा पहिला थाहा थियो हामी स्वर्गका मालिक थियौं भन्ने कुरा? थिएन। त अहिले बाबाले स्मृति दिलाउनु भयो, हैन? तिमी योभन्दा पहिला के थियौ त? स्वर्गमा थियौ। अब बाबाद्वारा हामी फेरि स्वर्गको मालिक बन्दैछौँ। सम्झाउने मनै हो। सेकेन्डमा जीवन मुक्ति गायन गरिएको छ, तर यसको अर्थ पनि जानेका छैनन्। सेकेन्डमा तिमी स्वर्गको परी भन्छौ नि, यसलाई इन्द्र सभा पनि भनिन्छ। उनीहरूले फेरि वर्षाउने इन्द्र सम्झन्छन्। त वास्तवमा इन्द्रको सभा भनेको कुन रहेछ? यही अहिलेको रहेछ नि, हैन? त अहिले बाबाले आएर हामीलाई यस्तो ज्ञान जसको द्वारा हामी सेकेन्डमा परी बन्छौँ, हैन? सेकेन्डमा हामी देवता बन्न सक्छौँ। उनीहरूले यो कुरालाई बुझ्दैनन्। त बाबा हुनुभयो उनीहरूले सम्झिन्छन् जो आकाशको पानी वर्षाउनेवालालाई के भन्छन्? इन्द्र देवता, हैन? पानी पर्यो भने के भन्छन्? इन्द्र देवताले पानी वर्षाउनु भयो। अब पानी पार्नेहरूको पनि कुनै सभा लाग्छ न? बाबा सोध्नुहुन्छ इन्द्र भूमि इन्द्र सभा के सुन्नुभयो? आज फेरि यो पुरुषार्थ गरिरहेका छौ, पढाइ हो नि, कानुन पढ्यो भने सम्झन्छन् हामी भोलि। तिमीले आज पढ्छौ, भोलि शरीर छोडेर गएर राजकुलमा जन्म लिन्छौ। कुन कुलमा जन्म लिन्छौ भन्नुभयो? राजकुलमा जन्म लिन्छौ। तिमीले भविष्यको लागि प्रारब्ध पाउँछौ। यहाँ पढेर गएपछि फेरि हाम्रो जन्म सतयुगमा हुन्छ। कति क्लियर छ? यहाँ पढ्छौ, बाँकी फेरि जन्म कहाँ हुन्छ? सतयुगमा हुन्छ। लक्ष्य उद्देश्य नै हो छ राजकुमार राजकुमारी बन्ने। बाबा हाम्रो बुद्धि नै खुल्दैन। बाबाले यति सहज ज्ञान दिनुहुन्छ, यति स्पष्ट गरेर सम्झाउनुहुन्छ, तर पनि कई बच्चाहरूले भन्छन् कि बाबा मेरो बुद्धिको ताला नै खुल्दैन। बाबा के भन्नुहुन्छ? यो त तिम्रो भाग्य नै यस्तै छ, मैले के गरौँ? अब यति गरेर पनि बुद्धिको ताला खुल्दैन भने बाबाले त के नै गर्न सक्नुहुन्छ, हैन? बाबाको ज्ञान यति क्लियर छ,
यति सहज छ, तर पनि बच्चाहरूले भन्छन् कि हाम्रो बुद्धि खुल्दैन। बाबा भन्नुहुन्छ तिम्रो भाग्य नै यस्तै छ। ड्रामामा पार्ट यस्तै छ, त्यसलाई बाबाले कसरी फेर्न सक्नुहुन्छ र? सक्नुहुन्छ? जसको पार्टै त्यस्तै छ, भाग्य नै त्यस्तै छ भने त भगवानले पनि उसको पार्टलाई चेन्ज गर्न त सक्नुहुन्न, हैन? किनकि यो ड्रामा भनेको बनी बनाइ छ। स्वर्गको मालिक बन्नको लागि त सबै हकदार छन्, तर नम्बरवार त हुन्छन् नि। यस्तो होइन सबै बादशाह बन्छन्। कसैले भन्छन् ईश्वरीय ताकत छ भने सबैलाई बादशाह बनाइदेऊ। बाबा भन्नुहुन्छ सबैको आफ्नो आफ्नो पुरुषार्थ हुन्छ, नम्बरवार छन्, हैन? सबै राजै राजा बने माथि राज गर्ने त नि फेरि प्रजा नै छैनन् भने, हैन? त्यसैले बाबा भन्नुहुन्छ कई बच्चाहरूले यस्तो भन्छन्, कई व्यक्तिहरूले यस्तो भन्छन् कि यदि भगवानमा ताकत छ भने भगवानले सबैलाई बादशाह नै बनाइदियोस् न, बादशाह नै बनाइदियोस्, राजै राजा बनाइदियोस्, हैन? अब राजै राजा भएपछि त राज्यको माथि गर्ने त फेरि त्यसमा प्रजा पनि त चाहियो नि। किनकि यो बाबा भन्नुहुन्छ सबै आत्माहरू के छन् त? नम्बरवार छन्, सबैको आफ्नो आफ्नो पुरुषार्थ छ। कोही राजा बन्नेको पुरुषार्थ छ त कोही प्रजा बन्नेको पुरुषार्थ छ, हैन? फेरि प्रजा कहाँबाट आउँछन् यो बुझ्नुपर्ने कुरा हो नि। यी लक्ष्मी नारायणको राज्य थियो, अहिले त केवल नाम मात्रका महाराजा महारानी छन्। बाबा भन्नुभयो टाइटल पनि दिइदिन्छन्, लाख 2 लाख दियो भने राजा रानीको पदवी पाइन्छ। अहिले त पद पनि के गर्छन्? पैसाले किन्छन्। त्यो पैसाले किनेको पदमा के होला, हैन? त्यही भएर बाबा हुनुहुन्छ फेरि चाल चलन पनि यस्तो राख्नुपर्छ, हैन? राजा रानी हो भनेर फेरि पद मात्रै प्राप्त गरेर त भएन, हैन? राजा रानीको जस्तो स्वभाव संस्कार हुनु पर्यो, हैन? राजाले सतयुगमा विश्व महाराजा विश्व नारायणले सतयुगमा कसरी पालना दिएका थिए आफ्ना प्रजाहरूलाई, त्यही अनुसारको पालना दिन सक्नु पर्यो, तब त बल्ल राजाको त्यो महत्त्व हुन्छ, हैन? यदि त्यो नै छैन भने त फेरि पद मात्रै प्राप्ति गरेर त के फाइदा भयो त? त्यही भएर बाबा भन्नुहुन्छ फेरि चाल चलन पनि यस्तो राख्नुपर्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामीले श्रीमत अनुसार आफ्नो राज्य स्थापना गरिरहेका छौँ। यहाँ त सबै सुन्दर गोरा त्यहाँ त सबै सुन्दर गोरा हुन्छन्। यहाँ लक्ष्मी नारायणको राज्य थियो नि। शास्त्रहरूमा कल्पको आयु लाखौं मानिसहरूले बिर्सेका छन्, हैन? शास्त्रमा कल्पको आयु लाखौं भनिदिनुको कारणले बाबा भन्नुहुन्छ बिर्सेका छन्। अहिले तिमीले श्यामबाट सुन्दर बन्ने पुरुषार्थ देख्नुभएको छ कि? त बाबा भन्नुहुन्छ कृष्णलाई कालो राधालाई गोरो देखाउँछन्। अब सुन्दर त दुवै सुन्दर हुन्छन् नि, फेरि काम चितामा चढेर दुवै काला बन्न पुग्छन्, हैन? विकारको वशीभूत हुनुको कारणले गर्दा ती आत्माहरू के भन्छन्? काला बन्न पुग्छन्। त्यहाँ हुन्छन् स्वर्णिम दुनियाँका मालिक, यो हो कालो दुनियाँ, हो कि होइन? आज कसैमा पनि सत्यता छैन, सच्चाइ छैन, सफाइ छैन। कर्म पनि के छ? एकदम झुट कर्म गरिरहेका छन्, गलत कर्म गरिरहेका छन्। त्यसैले बाबा भन्नुहुन्छ यो दुनियाँ नै के हो त? कालो दुनियाँ। तिमी बच्चाहरूलाई एक त भित्र खुसी हुनुपर्छ अनि दैविक गुण पनि धारण गर्नुपर्छ। कसैले भन्छन् बाबा बिडी छोड्दैन। बाबा भन्नुहुन्छ ठिक छ धेरै पिउ, के गर्ने त? बाबाले नखाऊ यस्तो यस्तो हुन्छ, खाएपछि यस्तो हुन्छ, नखाँदा यस्तो हुन्छ, हैन? सबै युक्तिहरू त बाबाले बताइदिनुहुन्छ। तर बताउँदै पनि कई बच्चाहरूले अब छोड्नै सक्दैनन् भने त के भन्ने त नि? बाबाले ठिक छ खाऊ, हैन? फाइदा के छ बेफाइदा के छ भन्ने कुरो सबै बताइसक्नु भएको छ, हैन? त्यही बाबा भन्नुहुन्छ बिडी छुट्दैन। बाबा भन्नुहुन्छ ठिक छ धेरै पिउ, कति खान्छौ कति पिउँछौ पिउ, सोध्छन् भन्ने के भन्ने त भन्नुहुन्छ बाबा। अब खानै मन लागेर सोधेको होला भन्नु त पर्यो नि, हैन? बाबा चुरोट खाम कि नखाम, हैन? यस्तो खालको भोजन खाम कि नखाम, म के गरौँ भनेर सोध्नु माना त भित्र खान मन लागिरहेको छ, तब त बाबासँग सोधेको छ। तर बाबाले भन्नुहुन्छ सोध्छन् भन्ने के भन्ने त? परहेज राख्दैनौ भने के छ? बाबाले त भन्नुहुन्छ परहेज राख आफूलाई।
स्वयं आफ्नो पनि त बुद्धि हुनुपर्छ नि। हामी देवता बन्छौँ भने हाम्रो चालचलन खानपान कस्तो हुनुपर्छ? हामी स्वयं देवता बन्छौँ भने हाम्रो चालचलन खानपान हाम्रो रहनसहन कस्तो हुनुपर्छ? त्यो पनि बाबाले बताइसक्नु भएको छ। त फेरि पनि बच्चाहरूले यस्तो खाम यस्तो गरौँ भनेर यदि सोच्छन् भने के भन्ने त बाबा? बाबा भन्नुभयो सबैले भन्छन् हामीले लक्ष्मीलाई नारायणलाई वरण गर्छौँ, ठिक छ। आफूमा हेर यस्तो गुण छ? सबैले भन्छन् हामी कसलाई वरण गर्नेवाला? लक्ष्मीलाई या नारायणलाई वरण गर्नेवाला। त बाबा भन्नुहुन्छ ठिक छ, यो लक्ष्य राख, तर आफूलाई हेर कि म लक्ष्मी नारायणलाई वरण गर्नेको लायक छु। उनीहरूमा कस्तो गुण थियो, ममा कस्तो गुण छ। हामी बिडी पिउँछौँ भने नारायण बन्न सक्छौँ? नारायणले कहिले बिडी पिउँछन्? पिउँदैन। त्यही भएर बाबा भन्नुभयो हामी यदि बिडी पिउँछौँ भने नारायण बन्न सक्छौँ? नारदको पनि त कथा छ नि। नारद कुनै एकजना मात्रै त होइनन् नि, सबै मानिस भक्त हुन्, सबै मानिस के हुन्? नारद हुन् भन्नुभयो बाबाले, होइन? बाबा भन्नुहुन्छ देवता बन्ने बच्चाहरू अन्तर्मुखी बनेर स्वयं आफैसँग कुरा गर। जब हामी देवता बन्दैछौँ भने हाम्रो चालचलन कस्तो हुनु पर्ला? अन्तर्मुखी बनेर आफैसँग भित्र कुरा गर भन्नुभएको छ बाबाले। कि जब हामी देवता बन्छौँ भने हाम्रो चालचलन कस्तो हुनु पर्ला? आफूले आफैसँग सोध, होइन? विचार गर। हामी देवता बन्छौँ त्यसैले मदिरा पिउन सक्दैनौँ, बिडी पिउन सक्दैनौँ, विकारमा जान सक्दैनौँ। पतितको हातबाट बनाएको खाना खान सक्दैनौँ। सक्छौँ? यदि देवता बन्छौँ भने त पतितको हातबाट बनाएको खाना पनि त खान सक्दैनौँ नि त। नत्र मनमा असर पर्छ। यी कुरा बाबाले बसेर सम्झाउनुहुन्छ। ड्रामाको रहस्यलाई यो नाटक हो, सबै कलाकार हुन्, हामी आत्माहरू माथिबाट आउँछौँ। पाठ त सारा दुनियाँका कलाकारहरूले खेल्नु छ। सबैको आफ्नो पाठ छ। कति पाठधारीहरू छन्, कसरी पाठ खेल्छन्, यो भेराइटी धर्महरूको वृक्ष हो, होइन? बाबा हुनुहुन्छ अनेक प्रकारका के छन्? धर्महरू छन्, होइन? यो सारा सृष्टिको कल्प वृक्ष नै बाबा हुनुहुन्छ भेराइटी धर्मको वृक्ष हो। एउटा आँपको रुखलाई भेराइटी वृक्ष भन्न सकिँदैन। त्यहाँ त त्यसमा त आँप मात्रै फल्छ। यो मनुष्य सृष्टिको वृक्षको नाम नै हो भेराइटी धर्महरूको वृक्ष। यहाँ एउटा मात्रै धर्म त छैन, अनगिन्ती धर्महरू छन्, होइन? अनगिन्ती भाषाहरू छन्, अनगिन्ती मतहरू छन्। त्यस कारणले गर्दा बाबा भन्नुहुन्छ यसलाई, होइन, के भनिन्छ? भेराइटी धर्मको वृक्ष भनिन्छ। त बाबा भन्नुभयो बिउ एउटै छ, मानिसहरूको भेराइटी हेर कति छ। हाम्रो आत्माको बीज रूप त बाबा त एउटै हुनुहुन्छ नि, तर पनि मनुष्य आत्माहरूको भेराइटी कति छ हेर भन्नुहुन्छ बाबा। कोही कस्ता कोही कस्ता, यो बाबा बसेर सम्झाउनुहुन्छ। मानिसहरूले त केही पनि बुझेका छैनन्। मानिसहरूलाई बाबाले नै पारस बुद्धि बनाउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ यो पुरानो दुनियाँमा केही दिन मात्र बाँकी छ। यो पुरानो दुनियाँमा केही दिन मात्र बाँकी छ। कल्प पहिला जस्तै कलमी लागिरहन्छ। असल प्रजा साधारण प्रजाको पनि कलमी लाग्छ। यहाँ नै राजा राजधानी स्थापना भइरहेको छ। बच्चाहरूले हरेक कुरामा बुद्धि चलाउनुपर्छ। यस्तो होइन मुरली सुनिरहेकै छु, मुरली सुनेर मात्रै भएन। बाबा भन्नुहुन्छ हरेक कुरामा के गर्नुपर्छ? बुद्धि चलाउनुपर्छ, चिन्तन गर्नुपर्छ, होइन? यहाँ बस्दा पनि बुद्धि बाहिर भागिरहन्छ। भाग्छ कि भाग्दैन? यहाँ बसिरहेको छ तर बुद्धि बाहिर भागिरहेको छ, होइन? त्यही भएर बाबा भन्नुहुन्छ यस्ता पनि छन् कोही त अगाडि बसेर मुरली सुन्दै गदगद हुन्छन्, मुरलीको लागि दौडिन्छन्। भगवानले पढाउनुहुन्छ, फेरि यस्तो पढाइलाई छोड्नुहुन्छ? हुन्छ कि हुन्न होला, होइन? कोही त बाबाका बच्चाहरू यस्ता हुन्छन् जो अगाडि बसेर मुरली सुन्छन्, होइन? एकदम खुसीले गदगद हुन्छन्, होइन? एकदम नसाको साथमा सुन्छन्। त्यही मुरली सुन्नको लागि बाबा हुनुहुन्छ दौडी दौडी आउँछन्, भागी भागी आउँछन्,
हैन। त किनकि यहाँ भगवानले पढाउनुहुन्छ भने के यस्तो पढाइले छोड्नुहुन्छ? हुन्छ कि हुँदैन होला? हुँदैन। टेपमा एक्युरेट भरिन्छ, सुन्नुपर्छ। जसरी पनि जुन रूपबाट भए पनि के गर्नु पर्यो? बाबाको मुरली त सुन्न पर्यो हैन। अहिले बाबाको घरमा आएर सम्मुख मुरली सुन्न नसके पनि हैन, विज्ञानको साधनको द्वारा, भौतिक साधनहरूको द्वारा आज घर घरमा बसेर पनि त सुन्न पाइन्छ हैन। आफ्नो योग, आफ्नो तपस्या गर्न पाइन्छ। त्यसैले बाबा भन्नुहुन्छ यसरी के गर्नुपर्छ? सुन्नुपर्छ। कतिको कल्याण हुन्छ। गरिब बच्चाहरूले पनि आफ्नो भाग्यलाई उच्च बनाउन सक्छन् हैन। ज्ञानले के गर्न सक्छन्? गरिबले पनि आफ्नो भाग्यलाई उच्च बनाउन सक्छन्। बाबाको ज्ञान यस्तो छ। त्यसैले बाबा भन्नुहुन्छ के गर्नुपर्छ? मुरलीमा अटेन्सन दिनुपर्छ। त्यही भएर मुरली मिस नगर भन्नुहुन्छ बाबा। अच्छा, ओम शान्ति। बाबाले भन्नुभयो गरिब बच्चाहरूले पनि आफ्नो भाग्यलाई उच्च बनाउन सक्छन्। बाबाले बच्चाहरूको लागि घर बनाउन लगाउनुहुन्छ। गरिबले 2 रुपैयाँ पनि मणि अर्डर गर्छन्। बाबाले यसको एउटा इट घर बनाउनमा लगाउनुहुन्छ।
बाबा भन्नुहुन्छ। गरिब बच्चाहरूले के गर्छन्, 2 रुपियाँ पनि मनी अर्डर गरेर बाबालाई पठाउँछन्। त भने बाबा भन्नुहुन्छ यसको एउटा इट पनि घर बनाउनमा लाग्छ। एकैको लागि 1 रुपियाँ राखिदेऊ, फेरि कोही त हुन्डी भर्ने पनि त हुन्छन् नि, हुन्छन् कि हुँदैन? बाबा भन्नुहुन्छ मानिसहरूले अस्पताल आदि बनाउँछन्, कति खर्च गर्छन्। धनवानहरूले सरकारलाई धेरै मद्दत गर्छन्, उनीहरूलाई के मिल्छ? धनवानहरूले सरकारलाई धेरै मद्दत गर्छन् त उनीहरूलाई के मिल्छ? अल्पकालको सुख मिल्छ, अल्पकालको लागि त मिल्दैन। यहाँ त तिमीले जे गर्छौ 21 जन्मको लागि देख्छौ। बाबाले सबै थोक दिए नि। कुन बाबाले? ब्रह्मा बाबाले, हैन? देख्छौ बाबाले सबै थोक दिए नि। विश्वको पहिलो नम्बरको मालिक बन्छन्। 21 जन्मको लागि यस्तो सौदा कसैले गर्दैनन् भन्नुहुन्छ बाबा। त्यसैले त भोलानाथ भनिन्छ नि। बाबा कति भोला हुनुहुन्छ, हैन? 1 जन्ममा हामी भित्र भएको कफनलाई लिएर 21 जन्मसम्मको लागि भाग्य राज्य भाग्य दिनुहुन्छ। बाँकी यस्तो त दुनियाँमा कसैले दिन सक्दैन, हैन? बाबा कति भोला व्यापारी हुनुहुन्छ। अहिलेकै कुरा हो, कति भोला हुनुहुन्छ। भन्नुहुन्छ जे जति गर्नु छ गर। बाबाले के भन्नुहुन्छ? भन्नुहुन्छ जे जति गर्नु छ गर। कति गरिब बच्चीहरू छन् लुगा सिलाएर पेट पाल्छन्। बाबाका कति गरिब बच्चाहरू छन्, छैनन् र? सबै धनी छन्। बाबाका बच्चाहरू प्राय के छन्? गरिब नै छन्, हैन? गरिबको एक पाइबाट पैसाबाट नै बाबाको कार्य चलिरहेको छ। बाबालाई थाहा छ यिनीहरू त धेरै उच्च पद पाउनेहरू हुन्। सुदामाको पनि उदाहरण छ नि। 1 मुठी चामलको सट्टामा 21 जन्मको लागि महल मिल्यो। मिल्यो कि मिलेन, हैन? सुदामाको कहानी त हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। त्यसैले बाबा भन्नुहुन्छ तिमीले यी कुरा नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। बाबा भन्नुहुन्छ म भोलानाथ पनि हुँ नि। यी दादा त भोलानाथ होइनन्। भोलानाथ को? शिव बाबा, हैन? त्यही भएर बाबालाई भोला भण्डारी, हैन? भोलानाथ भनिन्छ। त्यही बाबा भन्नुहुन्छ यी बाबा त भोलानाथ त होइनन् भन्नुहुन्छ बाबा। यिनले पनि भन्छन् भोलानाथ शिव बाबा हुनुहुन्छ, हैन? जो ब्रह्मा बाबाले पनि कसलाई भन्नुहुन्छ? शिव बाबालाई, हैन? शिव बाबा भोलानाथ हुनुहुन्छ। त्यसैले उहाँलाई सौदागर, रत्नगर, जादुगर भनिन्छ। तिमी विश्वको मालिक बन्छौ। यहाँ भारत कंगाल छ, प्रजा धनवान छन्, सरकार गरिब छ कि छैन? त बाबा भन्नुहुन्छ भले सरकार गरिब छ, प्रजा के छन्? धनी छन्। अहिले तिमीले सम्झन्छौ भारत कति उच्च थियो, स्वर्ग थियो, त्यसका निशानीहरू पनि छन्। सोमनाथको मन्दिर कति हीरा जवाहरतहरूले सजिएको थियो। ऊँटलाई बोकाएर हीरा जवाहरतहरू लिएर गए, हैन? पहिला हीरा जवाहरतले पुरा सजिएको कति ठुलो कति सुन्दर मन्दिर थियो, हैन? कयौं पटक त्यसलाई के गरे? चोरी गरे, हैन? त्यसलाई लुटेर लिएर गए। तिमी बच्चाहरूलाई थाहा छ अब यो दुनियाँ अवश्य परिवर्तन हुनु छ। त्यसको लागि तिमीले धेरै तयारी गरिरहेका छौ। जसले गर्छ उसले पाउँछ। मायाको अपोजिसन धेरै हुन्छ। तिमीहरू हौ बाँकी सबै हुन् रावणका अनुयायी, हैन? हामी कसको अनुयायी? ईश्वरको, बाबाको अनुयायीहरू हौं। बाँकी सबै रावणका अनुयायीहरू हुन्। तिमी हौ शिव बाबाको। शिव बाबाले तिमीलाई वर्षा दिनुहुन्छ। बाबा सिवाय अरू कुनै कुरा बुद्धिमा आउनु हुँदैन। हामी बाबाको हौं, बाबाले नै हामीलाई वर्षा दिनुहुन्छ। त्यसैले बाबाले भन्नुभयो बाबा बाहेक अरू कुनै कुरा बुद्धिमा आउनु हुँदैन। बाबा मेरो, म बाबाको। अच्छा, मीठे मीठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि पहिला पोइन्टमा अन्तर्मुखी बनेर
अन्तर्मुखी बनेर आफैसँग कुरा गर्नु छ। आफैसँग कुरा गर्नु छ। जबकि हामी देवता बन्दैछौँ भने हाम्रो चलन कस्तो छ? हाम्रो चलन कस्तो छ? कुनै अशुद्ध खानपिन त छैन? कुनै अशुद्ध खानपिन त छैन? बाबाले पहिला पोइन्टमा भन्नुभयो अन्तर्मुखी बनेर आफैसँग कुरा गर्नु छ। जबकि हामी देवता बन्दैछौँ भने हाम्रो चलन कस्तो छ? कुनै अशुद्ध खानपिन त छैन? आफैले आफैलाई भित्र के गर्नु पर्यो? चेक गर्नु पर्यो हैन। आफैले आफैसँग अन्तर्मुखी बनेर कुरा गर्नु छ भन्नुहुन्छ बाबा। दोस्रा पोइन्ट, आफ्नो भविष्य 21 जन्मको लागि उच्च बनाउनु छ। त्यसैले सुदामाले जस्तै जे जति छ सबै भोलानाथलाई सुम्पिदेऊ। पढाइको लागि कुनै बहाना नबनाऊ। बाबाले दोस्रो पोइन्टमा भन्नुभयो आफ्नो भविष्य 21 जन्मको लागि उच्च बनाउनु छ। त्यसैले सुदामाले जस्तै जे जति छ सबै भोलानाथलाई सुम्पिदेऊ। पढाइको लागि कुनै बहाना नबनाऊ भन्नुभयो बाबाले। आजको वरदान छ सत्यता, स्वच्छता र निर्भयताको आधारद्वारा प्रत्यक्षता गर्ने रमता योगी भव। बाबाले वरदान दिनुभयो सत्यता, स्वच्छता र निर्भयताको आधारद्वारा प्रत्यक्ष गर्ने रमता योगी भव। विस्तार छ परमात्मा प्रत्यक्षताको आधार सत्यता हो। परमात्मा प्रत्यक्षताको आधार सत्यता हो। अनि सत्यताको आधार स्वच्छता वा निर्भयता हो। स्वच्छता वा
निर्भयता हो। यदि कुनै पनि प्रकारको अस्वच्छता अर्थात् सच्चाई सफाईको कमी छ, सच्चाई सफाईको कमी छ या आफ्नै तमोगुणी संस्कारहरूमाथि विजयी बन्नमा संस्कार मिलाउनमा या विश्व सेवाको क्षेत्रमा आफ्नो सिद्धान्तलाई सिद्ध गर्नमा भएछ भने प्रत्यक्षता हुन सक्दैन। त्यसैले सत्यता र निर्भयतालाई धारण गरेर एकै धुनमा मस्त रहने रमता योगी सहज योगी बन। तब सहजै अन्तिम प्रत्यक्षता हुन्छ। बाबाले विस्तारमा भन्नुभयो, परमात्मा प्रत्यक्षताको आधार सत्यता हो अनि सत्यताको आधार स्वच्छता वा निर्भयता हो। यदि कुनै पनि प्रकारको अस्वच्छता अर्थात् सच्चाई सफाईको कमी छ या आफ्नै तमोगुणी संस्कारहरूमाथि विजयी बन्नमा, संस्कार मिलाउनमा या विश्वको सेवा क्षेत्रमा आफ्नो सिद्धान्तलाई सिद्ध गर्नमा भएछ भने प्रत्यक्ष हुन सक्दैन भन्नुभयो बाबाले। त्यसैले सत्यता र निर्भयतालाई धारण गरेर एकै धुनमा मस्त रहने रमता योगी सहज योगी बन। तब सहजै अन्तिम प्रत्यक्षता हुन्छ भन्नुभयो बाबाले। स्लोगन छ, बेहदको दृष्टि वृत्ति नै
बेहदको दृष्टि वृत्ति नै एकताको आधार हो। त्यसैले हदमा नआऊ। त्यसैले हदमा नआऊ। बाबाले स्लोगनमा भन्नुभयो, बेहदको दृष्टि वृत्ति नै एकताको आधार हो, त्यसैले हदमा नआऊ। हैन, हाम्रो दृष्टि वृत्ति सबै के हुनु पर्यो? बेहद हुनु पर्यो। दृष्टि वृत्तिमा पनि हद हुन भएन। त्यसैले बाबाले भन्नुभयो, बेहदको दृष्टि वृत्ति नै एकताको आधार हो, त्यसैले हदमा नआऊ भन्नुभयो। अच्छा, ओम शान्ति। बाबाले सारमा के भन्नुभयो? आफ्नो कल्याण आफैले गर्नको लागि हरेक कुरामा के गर? परहेज राख। अशुद्धको हातबाट भोजन नखाऊ भन्नुभयो बाबाले। मिठे बच्चे, आफ्नो कल्याण गर्नको लागि हर प्रकारको परहेज राख। फूल बन्नको लागि पवित्र व्यक्तिले बनाएको शुद्ध भोजन खाऊ। प्रश्न, तिमी बच्चाहरूले अहिले यहाँ नै कुन चाहिँ अभ्यास गर्छौ जुन 21 जन्मसम्म रहन्छ? उत्तरमा, सदा तन मनले स्वस्थ रहने अभ्यास गर्छौ। तिमीले यहाँ नै गर्छौ। तिमीले दधिची ऋषिले जस्तै यज्ञ सेवामा हड्डी लगाउनु छ, तर यहाँ हट्योको कुरा छैन। आफ्नो शरीरलाई कमजोर पार्नु हुँदैन। तिमी योगद्वारा 21 जन्मको लागि योगद्वारा 21 जन्मको लागि स्वस्थ बन्छौ। त्यसको अभ्यास यहीँबाट गर्छौ। अहिले गरेको अभ्यासले नै 21 जन्मसम्म के भइन्छ? स्वस्थ, तन पनि स्वस्थ, मन पनि स्वस्थ। हैन? अच्छा, ओम शान्ति। चलना है उस पार, पवित्रता की नाव लेकर चलना है उस पार। इस किनारे बह दुख की धारा, सुख की धार बहती उस पार। इस किनारे बह दुख की धारा, सुख की धार बहती उस पार। साथी सफर के चल तू, नाव पुरानी वो साथी सफर के चल तू। ज्ञान योग का लेके सहारा हमको चलते जाना है, हमको चलते जाना है। आंधी आए तूफान आए कभी नहीं घबराना है, कभी नहीं घबराना है। पावन लक्ष्य दिया जो शिव ने, हो पावन लक्ष्य दिया जो शिव ने, उसमें जीवन का उद्धार। वो साथी
पवित्रता की नाव लेकर चलना है उस पार। ओ साथी रे, ओ साथी रे, ओ साथी संभल के चल तू। शिव पिता बनकर खेवैया जग को पार लगाए रे, जग को पार लगाए रे। दुखों का किनारा छुड़ाकर सुख की राह दिखाए रे, सुख की राह दिखाए रे। जन्मों से डूबी हुई नाव हो, जन्मों से डूबी हुई नाव वो संगम में रहा उभार। साथी संभल के चल तू, नाव पुरानी, साथी संभल के चल तू। पवित्रता की नाव लेकर चलना है उस पार। ओ साथी रे, ओ साथी रे, ओ साथी संभल के चल तू। बीच भंवर में फंसा है मानव, माझी को पुकारे हैं, माझी को पुकारे हैं। डूबो रहे हैं और दुखों में ये देह के किनारे हैं, देह के किनारे हैं। आया है बनकर किनारा हो, आया है बनकर किनारा, वो ही है शिव निराकार। साथी संभल के चल तू, नाव पुरानी, साथी संभल के चल तू। पवित्रता की नाव लेकर चलना है उस पार। पवित्रता की नाव लेकर चलना है उस पार। इस किनारे बहे दुख की धारा, सुख की धार बहती उस पार। साथी संभल के चल तू, नाव पुरानी, साथी संभल के चल तू। साथी रे,